यी 5 स्टेप्स फलो गर्नुहोस् तपाईको मिनी भ्लग शानदार र भाइरल हुनेछ। भिडियो स्किप नगरी हेर्नुहोला र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। के हुन मिनी भ्लग बनाउने 5 स्टेप्स अन्तिमसम्म हेरेर सिक्नुहोस् र सुरु गर्नुहोस् आफ्नो मिनी भ्लग। नमस्कार साथीहरू, स्वागत छ मेरो सपोर्टमा। आज म तपाईलाई सिकाउने छु कसरी मोबाइलबाटै प्रोफेसनल मिनी भ्लग बनाउन सकिन्छ। यदि तपाई आफ्नो दैनिक जीवन, यात्रा वा रमाइला क्षणहरू शेयर गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि हो। मिनी भ्लग के हो? मिनी भ्लग भनेको छोटो तर रमाइलो भिडियो हो। यसमा तपाई आफ्नो दिनको खास क्षणहरू 30 सेकेन्डदेखि 1 मिनेट भित्र देखाउनुहुन्छ। यसले तपाईको जीवनको सानो कथा सुनाउँछ, जस्तै बिहान उठ्ने, बाटोमा हिँड्ने, खाना खाने वा साथीहरूसँग रमाइलो गर्ने। स्टेप 1, प्लानिङ एन्ड स्टोरी। पहिलो स्टेप हो प्लानिङ र स्टोरी तयार पार्ने। भिडियो खिच्नु अघि सोच्नुहोस् तपाई कुन कुरा देखाउन चाहनुहुन्छ, जस्तै बिहानको रुटिन, स्कुल जाने दिन वा घुम्ने भ्लग। स्टोरी भन्नाले सुरु, बीच र अन्त्य मात्र हो। थोरै योजना बनाउँदा भ्लग बढी रोचक र अर्थपूर्ण देखिन्छ। स्टेप 2, सुटिङ। अब दोस्रो स्टेप भिडियो खिच्ने। मोबाइलमै भ्लग बनाउनुहोस्, नेचुरल लाइट प्रयोग गर्नुहोस्, यसले भिडियो अझ सुन्दर देखिन्छ। क्लिप छोटो बनाउनुहोस्, हरेक दृश्य 3 देखि 5 सेकेन्ड मात्र। एंगल फरक राख्दा भिडियो लाइभली देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नेचुरल रहनुहोस्, हाँस्नुहोस्, बोल्नुहोस् र आफ्नो वास्तविक रूप देखाउनुहोस्। स्टेप 3, एडिटिङ। एडिटिङ नै भ्लगलाई प्रोफेसनल बनाउने मुख्य कुरा हो। इन सर्ट, क्यापकट जस्ता एप प्रयोग गर्न सक्नुहुन्छ। सबै क्लिप मिलाएर म्युजिक, टेक्स्ट र ट्रान्जिसन थप्नुहोस्। सिम्पल र क्लिन एडिटिङ राख्नुहोस्, धेरै इफेक्ट प्रयोग नगर्नुहोस्। स्टेप 4, पोस्टिङ एन्ड शेयरिङ। अन्तिम स्टेप पोस्टिङ र शेयरिङ। भिडियो तयार भएपछि युट्युब सर्ट्स, इन्स्टाग्राम रिल्स वा टिकटकमा पोस्ट गर्नुहोस्। राम्रो टाइटल राख्नुहोस्, जस्तै माई मर्निङ रुटिन मिनी भ्लग नेपाली। ह्याशट्याग्स पनि प्रयोग गर्नुहोस्, #मिनी भ्लग, #नेपाली भ्लगर, #डेली लाइफ नेपाल। यसले तपाईको भिडियो धेरै दर्शकहरूसम्म पुग्न मद्दत गर्छ। साथीहरू, यो थियो मिनी भ्लग बनाउनका सबै स्टेप्स। देख्नुभयो, यो कठिन होइन, तर ध्यान र क्रिएटिभिटी चाहिन्छ। निरन्तर अभ्यास गर्दै जानुहोस्, तपाई पनि प्रोफेसनल मिनी भ्लगर बन्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनुहोस्।